कोरोना महामारीको सुरुवात भएता ईभी कार निर्माता कम्पनी टेस्लाको बिक्री पहिलो पटक घटेको छ। चिनिया र पश्चिमा अटो निर्माता कम्पनीहरूले आक्रामक रूपमा बजार विस्तार गरिरहेकाले टेस्लाको बिक्री प्रभावित बन्न पुगेको हो। टेस्लाले यस वर्षको पहिलो तीन महिनामा 4,33,000 युनिट कार निर्माण गरेकोमा 3,87,000 युनिट मात्रै डेलिभरी गरेको जनाएको छ। जुन सन् 2023मा डेलिभर भएको 4,84,507 युनिटको तुलनामा 20.12% कम हो। यस्तै टेस्लाको बिक्रीमा पनि कमी आएको छ। कम्पनीले बढ्दो मूल्य कटौतीका कारण बढेको प्रतिस्पर्धाका कारण कम्पनीको बिक्रीमा कमी आएको जनाएको छ। तर पनि टेस्ला अन्य परम्परागत अटो निर्माताको तुलनामा भने अझै पनि मुनाफाजन्य अवस्थामै छ। घट्दो व्यवसायको प्रभाव कम्पनीको सेयर मूल्यमा समेत देखिएको छ। सोमबार कम्पनीको सेयर मूल्य 5% घटेको थियो। टेस्लाको बिक्री घटे पनि कम्पनी बीवाईडीबाट विश्वको अग्रणी ईभी निर्माताको ताज भने खोज्न सफल भएको छ। बीवाईडीले यो वर्षको पहिलो तीन महिनामा 3,114 युनिट मात्रै हाइब्रिड समावेश नगरिएको मात्रै कार बिक्री गरेको जनाएको छ, जुन गत अघिल्लो त्रैमासको 5,25,409 तुलनामा कम हो। यता भारतमा ह्युन्डाई क्रेटा कम्प्याक्ट एसयुभीहरूको सूचीमा सेगमेन्ट लिडर बनेको छ। नेपाली मार्केटमा पनि यो राम्रै बिक्री भएको गाडी हो। यसको पुरानो मोडल मात्र हाल नेपाली बजारमा उपलब्ध छ। यसको मिड लाइफ फेसलिफ्ट मोडलको सुरुवातले एसयुभीलाई आफ्नो बजार हिस्सा कायम राख्न मद्दत गरेको छ। यससँग प्रतिस्पर्धा गर्न टाटा मोटर्स, महिन्द्रा, रेना र निसान जस्ता चर्चित कार कम्पनीहरूले नयाँ मोडल ल्याउन लागेका छन्। क्रेटा विरुद्धको नयाँ लहर टाटा कर्भको प्रक्षेपणको साथ सुरु हुनेछ, जुन सन् 2024 मध्यतिर लन्च हुने तयारीमा छ। कुप एसयुभी पहिलो पटक भारतमा मोबिलिटी ग्लोबल एक्सपो 2024 यसको निकट उत्पादनको रूपमा प्रदर्शन गरिएको थियो। रेनो डस्टरले भारतीय बजारमा निसान डेरिभेटिभ पनि प्रस्तुत गर्नेछ। यो CMFB प्लेटफर्ममा आधारित हुनेछ। टाटा करको इलेक्ट्रिक संस्करण पनि हुनेछ, जुन ICE मोडेल पछि आउनेछ। यो नेक्सनको परिचित 1.5 लिटर टर्बो डिजल इन्जिन र नयाँ 1.2 लिटर TGDI पेट्रोल इन्जिनद्वारा सञ्चालित हुनेछ। यसै गरी रेनो डस्टरले आफ्नो नयाँ तेस्रो जेनेरेसन मोडलको साथ भारतीय बजारमा पुनरागमन गर्दैछ। यो सन् 2025 मध्यतिर बिक्रीमा जाने अपेक्षा गरिएको छ। डस्टर जस्तै निसानको एसयुभीमा पनि 5 र 7 सिटर कन्फिगरेसनको विकल्प हुनेछ। महिन्द्रा एन्ड महिन्द्राले पनि आफ्नो एक्सयुभी 500 एसयुभी कुपको साथ अर्को वर्ष कुनै समयमा कम्प्याक्ट एसयुभी सेगमेन्टमा प्रवेश गर्नेछ।